Hello everyone. के छ हो खबर? सन्चै हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला आई गेस. अनि हामी कहाँ पुगेको थियौँ रे? क्लास सेभेनको म्याथमेटिक्सको यो के पो थियो हौ, पेरिमिटर एरिया एन्ड भोल्युम भन्ने च्याप्टर हेर्दै थियौँ. यसमा चाहिँ हामीले एरिया पढ्न सुरु गरेको थियौँ है. एरियामा मैले तपाईँहरूलाई एरिया भनेको के हो भन्ने कुरा जेनरल डिस्क्रिप्सन दिएको थिएँ. अनि एरियाको तिन चारवटा चिजको एरिया दिएको थिएँ. एरिया अफ रेक्टेङ्गल, एरिया अफ ट्राइएङ्गल, एरिया अफ प्यारलेलोग्राम, एरिया अफ सर्कल. यस पछाडि आजको सेसनमा चाहिँ हामी यहाँनिर केही इक्जाम्पलहरू है यो च्याप्टरबाट कस्तो क्वेसनहरू सोध्छ भन्ने कुराहरू हेर्छौँ है. ल सुरु गरौँ है त. सुरु गर्दाखेरि हामी सुरु गर्छौँ क्वेसन नम्बर वानदेखि. यो चाहिँ इक्जाम्पलको क्वेसन नम्बर वान हो. ल रेडी भएर बस्ने, पानी लिएर बस्ने है. अनि त्यस पछाडि अरू के हुन्छ, अब खानेकुरा छ भने खानेकुरा पनि लिएर बस्नुहोस्. अनि सुरु गरौँ, ध्यान दिनुपर्छ है. क्वेसन नम्बर वान के भन्दैछ? फाइन्ड द एरिया अफ द फलोइङ फिगर्स. मा क्वेसन नम्बर एमा हेरौँ त, यस्तो छ एउटा. यो त एउटा बन्नुपर्ने चाहिँ रेक्टेङ्गल हो, बनेछ चाहिँ स्क्वायर. एकछिन ल म मिलाइहाल्छु. पर्फेक्ट. यो छ होइन, अहिले नातिने है फिगर बन्दैछ. ल यस्तो खालको फिगर छ हामीसँग एउटा. ठिक छ ल, यो फिगरमा चाहिँ के छ भन्दाखेरि हामीलाई यो दिएको छ, यो दिएको छ, यो दिएको छ, टेन सेन्टिमिटर भन्छ यो चाहिँ. ट्वेन्टी सेन्टिमिटर रह्यो चाहिँ है, फिफ्टिन सेन्टिमिटर रह्यो चाहिँ. हामीलाई पत्ता लगाउनु पर्ने के हो? एरिया. अब कसरी पत्ता लगाउने होला त? यो पुरै प्लेन फिगरको एरिया चाहिँ पत्ता लगाउनु पर्ने है. यो प्लेन फिगरको एरिया पत्ता लगाउनु भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि, यसको एरिया, अब एरिया भनेको के हो त मैले भनिसकेँ, कसरी पत्ता लगाउने चाहिँ हेरौँ है. यसको एरिया भनेको के हो त? यसको एरिया भनेको यो मेन यो रेक्टेङ्गल छ नि, यो देख्नुभएको, यसको एरिया, यो रेक्टेङ्गलको एरिया प्लस यो ट्राइएङ्गलको एरिया प्लस यो ट्राइएङ्गलको एरिया हो. यो तिनवटाको एरिया हो भनेपछि हामीले यो तिनवटाको छुट्टा छुट्टै एरिया निकालेर जोड्यौँ भने पनि आउने एरिया भनेको यो प्लेन सर्फेसको एरिया नै हो. भनेपछि पहिला सुरुमा के गरौँ? पहिला सुरुमा यसको एरिया निकालौँ है त, रेक्टेङ्गलको है. ल एरिया अफ रेक्टेङ्गल भनेर निकालौँ सुरुमा. हियर एरिया अफ रेक्टेङ्गल निकाल्न के चाहिन्छ? एउटा लेन्थ चाहिन्छ. लेन्थ भनेको के छ? लेन्थ अफ रेक्टेङ्गल भनौँ है. इजिकल्स टु के हुन्छ?
अनि त्यस पछाडि ब्रेथ अफ रेक्टेङ्गल भनेको के हुन्छ फिफ्टिन सेन्टिमिटर यो भयो लेन्थ र ब्रेथको कुरा आयो लेन्थ र ब्रेथ भइसके पछाडि अर्को हामीलाई अब के चाहिन्छ त यहाँनिर लेन्थ र ब्रेथ भइसके पछाडि एरिया चाहिन्छ एरिया कसरी निकाल्ने फर्मुला थाहा छ नि त वी नो एरिया भनेको के हुन्छ लेन्थ टाइम्स ब्रेथ हुन्छ भनेको 20 सेन्टिमिटर टाइम्स 15 सेन्टिमिटर 15 दुना 30 अनि एउटा 0 सेन्टिमिटर स्क्वायर किनकि यहाँ दुईवटा सेन्टिमिटर छ होइन यो कुरा लेख्ने अब यो भयो के को 2300 सेन्टिमिटर स्क्वायर है यो चाहिँ के को भयो बिचको रेक्टेङ्गलको भयो त्यस पछाडि अब ट्राइएङ्गल ट्राइएङ्गलको एरियाको लागि हामीलाई के चाहिन्छ त हामीलाई हाफ बेस टाइम्स हाइट चाहिने हो जसमा यहाँनिर हामीलाई के दिएको छ यो दिएको छ पर्पेन्डिकुलर हाइट भनेपछि यो भनेको के रहेछ यति भनेको 10 सेन्टिमिटर रहेछ भनेपछि यो त पर्पेन्डिकुलर दियो हामीले हाइट के युज गर्नु पऱ्यो त यो युज गर्नु पऱ्यो अब हामीलाई के चाहियो यो चाहियो यसको भ्याल्यु के हुन्छ त यदि यो 15 सेन्टिमिटर हो भने यो पनि 15 सेन्टिमिटर नै हुनुपर्छ र यो भनेको चाहिँ के हुन्छ बेस हुन्छ है भने पछाडि अब अर्को चाहिँ हाइट हाइट अफ ट्राइएङ्गल हामी यहाँ के कुरा हेर्छौँ भन्दाखेरि यो दुइटैको एउटै दिएको छ है 10 सेन्टिमिटर 10 सेन्टिमिटर भनेपछि दुइटैको एकैचोटि निकाल्न सकिन्छ एरिया त्यसको लागि 2 टाइम्स एउटाको एरिया गर्दै भइहाल्यो नि होइन किन भन्दा यसको यसको पनि हेर्नुहोस् न यो बेस उही छ 15 यसको पनि 15 छ यसको पनि हाइट 10 छ यसको पनि हाइट 10 छ भनेपछि त यसको एरिया त एउटै आउने भयो नि त एउटै नै आउँछ कि जसरी नि होइन त्यो भएपछि हामीले टाइम्स 2 गऱ्यौँ भने कुरा मिल्छ ठ्याक्कै त्यस पछाडि अब हाइट अफ ट्राइएङ्गल भनेको कति छ 10 सेन्टिमिटर त्यस पछाडि अर्को हामीलाई के चाहि के चाहिन्छ बेस चाहिन्छ बेस अफ ट्राइएङ्गल इजिकल्स टु कति हुन्छ हामीले त्यहाँ माथि कति मार्क गरेको छौँ 15 मार्क गरेको छौँ है अब हामीलाई के चाहिएको हो एरिया अफ टु ट्राइएङ्गल्स भनौँ डाइरेक्ट निकालौँ है टु टाइम्स किनकि त्यहाँनिर दुईवटा ट्राइएङ्गल छ त्यही भएर 2 टाइम्स गरेको हो अनि एरिया भनेको के हुन्छ हाफ बेस टाइम्स हाइट 2 र 2 क्यान्सल बेस भनेको 15 सेन्टिमिटर हाइट भनेको 10 सेन्टिमिटर अब सबैको एरिया भनेको के भयो त यो टोटल फिगरको एरिया भनेको दुईवटा ट्राइएङ्गलको एरिया प्लस यो बिचको रेक्टेङ्गलको एरिया भने पछाडि एरिया अफ गिवन प्लेन फिगर भनेको के हुने भयो त एरिया अफ गिवन प्लेन फिगर इजिकल्स टु के हुने भयो एरिया अफ रेक्टेङ्गल प्लस एरिया अफ 2 ट्राइएङ्गल्स है एरिया अफ 2 ट्राइएङ्गल्स एरिया अफ रेक्टेङ्गल भनेको 300 सेन्टिमिटर स्क्वायर अनि एरिया अफ 2 ट्राइएङ्गल्स भनेको रेक्टेङ्गलको 300 यसको चाहिँ 150 सेन्टिमिटर स्क्वायर टोटलमा कति भयो 450 सेन्टिमिटर स्क्वायर सकियो ल यस्तै खालको फिगर छ अर्को यहाँनिर त्यही फिगर हेरौँ है यस्तो खालको फिगर कस्तो छ भन्दाखेरि यहाँनिर चाहिँ फिगर चाहिँ एउटा यो दिएको छ यो छ है अनि यस्तो छ
एकैछिन ल म बनाउँदै छु। यो चाहिँ यतापट्टि जोडिएको छ यसरी र यो चाहिँ यतापट्टि जोडिएको छ यसरी। ल हेर्नुहोस् त यसको चाहिँ हामीलाई के निकाल्नु पर्नेछ एरिया निकाल्नु पर्नेछ र हामीलाई के दिएको छ भन्दा यो दिएको छ 25 सेन्टिमिटर अनि अब यहाँनिर के दियो भन्दाखेरि हामीलाई एउटा चाहिँ रेक्टेङ्गल नै दियो सिधै रेक्टेङ्गल भयो यो रेक्टेङ्गलको एरिया निकाल्न गाह्रो हुँदैन लेन्थ टाइम्स ब्रेथ गरे आउँछ तर यहाँनिर अर्कै खालको फिगर दियो के यो दुइटा फिगर चाहिँ के दियो के दियो यी यो र यो चाहिँ के दियो के दियो यो सेमी सर्कल दियो है र सेमी सर्कल भनेको के हो सर्कलको ठ्याक्कै आधी एउटा सर्कलको आधीलाई हामीले सेमी सर्कल भनेर चिन्छौँ। अब हेर्नुहोस् न यो भाग यतापट्टि दियो यो भाग यतापट्टि दियो होइन अब सेमी सर्कलको एरिया भनेको चाहिँ के हुन्छ हाफ अफ एरिया अफ ट्राइएङ्गल हुन्छ हाफ अफ एरिया अफ ट्राइएङ्गल हुन्छ है हाफ अफ एरिया अफ ट्राइएङ्गल है भने पछाडि हामीले अब हाफ अफ एरिया अफ ट्राइएङ्गल होइन एरिया अफ सर्कल ल हेर्नुहोस् है अब सुरुमा हामीले एरिया अफ ट्राइएङ्गल निकाल्ने अनि सेमी सर्कलको के गर्ने म भन्छु एरिया अफ ट्राइएङ्गलको लागि त हामीले सुरुमा के भन्नु पर्यो हियर यहाँनिर दिएको कुराहरू त लेख्नु पऱ्यो नि त कति छ लेन्थ अफ ट्राइएङ्गल 25 सेन्टिमिटर ब्रेथ अफ ट्राइएङ्गल 14 सेन्टिमिटर अब हामीलाई के चाहियो अब हामीलाई एरिया चाहियो होइन त ल देन फर्मुला थाहा छ डाइरेक्ट हान्दै हुन्छ है ट्राइएङ्गल ए दिमाग जतिखेर पनि ट्राइएङ्गलमै गइरहेछ रेक्टेङ्गल हो है यो चाहिँ रेक्टेङ्गल रेक्टेङ्गल भनेको के भयो लेन्थ टाइम्स ब्रेथ इजिकल्स टु टाइम्स भनेको के भयो त 20 टाइम्स 14 भनेको कति हुन्छ 20 टाइम्स 14 भनेको 280 होला अनि त्यसमा हामीले 70 जोड्दा 350 सेन्टिमिटर स्क्वायर हाम्रो एन्सर भयो। यस पछाडि अर्को हामीलाई के चाहियो अर्को चाहिँ हामीलाई चाहियो एरिया अफ त्यो सेमी सर्कलहरू सेमी सर्कलको एरिया निकाल्न चाहिँ के गर्नुपर्छ भन्दाखेरि एरिया अफ सर्कलको डिभाइड बाई 2 हो भनेको पाई आर स्क्वायर डिभाइड बाई 2 हो अब तर हामीलाई त्यहाँनिर पाईको आरको भ्यालु त दिएको छैन भनेको त यो रेडियस त दिएको छैन यहाँनिर हामीलाई के दिएको छ डाइरेक्ट यति दिएको छ भने पछाडि यो फुल भनेकोलाई डायमिटर भन्छ डायमिटर दिएको छ भने अब तपाईँहरूले डाइरेक्ट फर्मुला यसरी राख्न पनि सक्नुहुन्छ एउटा चाहिँ पाई डी स्क्वायर बाई 4 यो फर्मुला राख्न पनि सक्नुहुन्छ होइन म रेडियसबाटै गर्छु भन्नुहुन्छ भने पहिला सुरुमा यो 14/2 भनेको डायमिटर बाई 2 रेडियस निकाल्न सक्नुहुन्छ 7 आउँछ अनि पाइआर स्क्वायर राख्न पनि सक्नुहुन्छ है यो चाहिँ सर्कलको एरिया भयो सेमी सर्कलको चाहिँ फेरि यसलाई पनि डिभाइड बाई 2 गर्दाखेरि यहाँनिर 8 हुन्छ है जसरी गर्दाखेरि पनि पाउनुहुन्छ। अब यहाँनिर डायमिटर दिएको छ डायमिटरबाट नै गरौँ अनि त्यही हो यहाँनिर दुईवटा सेमी सर्कल दिएको छ भने चाहिँ हामीले टाइम्स 2 नै गर्छौँ किन भन्दा दुइटैको डायमिटर एउटै नै छ 14 सेन्टिमिटर नै छ है दुइटैको डायमिटर एउटै भएको हुनाले हामीले डाइरेक्ट के भन्छौँ एरिया अफ टु सर्कल्स भनेको के हुने भयो पहिला सुरुमा 2 टाइम्स अब के हुने भयो सेमी सर्कल भनेको त के हो सर्कलको हाफ हो भनेपछि 1/2 यो 1/2 किन लेखेको यसले हाफ भनेको एउटा टोटल सर्कलको हाफ जनाउनको लागि 1/2 लेखेको टाइम्स अब एरिया अफ सर्कल भनेको के हो डायमिटरको केसमा पाई डी स्क्वायर बाई 4 अब यो 2 र यो 2 क्यान्सल यो भनेको के भयो 22/7 टाइम्स 14 सेन्टिमिटरको होल स्क्वायर भनेको के हुन्छ त
22 यो भनेको 22/7 टाइम्स 196 सेन्टिमिटर स्क्वायर यो भनेको के भयो त 616 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर भयो अब एरिया अफ गिवन प्लेन फिगर भनेको के हुने भयो त Area of given plane figure equals to area of rectangle plus area of two semicircles. भनेको के हुने भयो त area of त्यो माथिबाट आएको 350 सेन्टिमिटर स्क्वायर अनि तलबाट आएको कति टु सेमिसर्कल्स ए यसलाई हामीले डिवाइड बाई फोर त गरिएन नि त डिवाइड बाई फोर पनि छ है डिवाइड बाई फोर इज इक्वल्स टू कति भयो 616 154 है डिवाइड बाई फोर पनि गर्नुपर्छ नि त सेमी सर्कल पो हो त यो त भनेको कति भयो त 4 सेन्टिमिटर स्क्वायर यो हाम्रो एन्सर भयो है ल यसरी चाहिँ हामीले यस्तो खालको फिगरहरूको एरिया चाहिँ निकाल्न सक्छौँ अब यो भइसके पछाडि आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई एरिया अफ सेडेड रिजन भन्ने हुन्छ नि हो त्यसको चाहिँ यहाँनिर केही एक्जाम्पलमा क्वेसनहरू छ त्यो प्रब्लमहरू सल्भ गरेर देखाउनेछु अनि त्योभन्दा नेक्स्ट सेसनमा चाहिँ त्यस पछाडि यहाँ के अरे यो न्युमेरिकल प्रब्लमहरू पनि छ त्यो पनि सल्भ गरौँला है ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ हामी नेक्स्ट सेसनमा फेरि पनि भेटौँला त्यतिखेरसम्म तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो है प्र्याक्टिस गर्नुहोस् मजाले केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो कुरा बुझिनँ भनेर भन्नुहोला है 9849595895 कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ अनि त्यस पछाडि यदि तपाईँहरूले यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हामीले चाहिँ हाम्रो प्लेलिस्टमा चाहिँ तपाईँहरूको फर्स्टदेखि लास्टसम्म सबै भिडियोहरू बनाएर राखेको छौँ तपाईँहरूले प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ एक्चुअली प्लेलिस्ट हेर्नु होला है ल यति भन्दै बिदा माग्छु थ्याङ्क यू